फुल राख दिनु लगाउ बहिनी नानीलाई फुल राख दिनु लगाउ उकालो उकालो आउने उकालो उकालो यो फुलमाला र यो के अरे बत्ती बाल्ने कार्यक्रम सिद्धिएपछि हाम्रो सोनी राई र महासङ्घबाट थोरै कुराहरू राख्नुपर्नेछ, त्यसो भए उनीहरूले एकछिन रहिदिन म अनुरोध गर्दछु। गोलीद्वारा निर्मम हत्या भई मृत्यु भएको थियो, आज जस एक वर्ष पुगेको छ। एक वर्ष अगाडि मार्च 17:22 यही ठाउँमा हत्या गरिएको हो, तर हामीले एक्ज्याक्टली त्यही टाइमले नै फलोअप गरेको हो, तर चाहिँ अलिकति समय बितेको छ। 1:22 दिलबहादुर लिम्बूले हत्या गरेको थियो। सर्वप्रथम म दिलबहादुरप्रति चिर शान्तिको कामना गर्न चाहन्छु, साथै परिवारप्रति समवेदना प्रकट गर्न चाहन्छु र उपस्थित सम्पूर्ण हङकङवासी विभिन्न सङ्घ संस्थाका अध्यक्ष प्रतिनिधि तथा बुद्धिजीवी नेपाली समुदायका सम्पूर्ण साथीभाइहरू, म अहिले जब दिलबहादुर लिम्बूको हत्या भएपछि यता तपाईँ हामी सबैले जुन हामी अदालतमा गएर होस्, जुलुसमा गएर होस्, घरमै रहेर होस्, काममा हामी रहेर होस्, तर हामी सबैले सोच गरेका छौँ। यो सोचले गर्दा नै हामी स्टेप बाई स्टेप हामीले यो मुद्दा अगाडि बढाउन हामी सकेका छौँ र तपाईँहरूको सहयोग साथ सधैँ रहेको छ। यो सहयोग र साथमा म हङकङ नेपाली महासङ्घ, हङकङमा रहेका सम्पूर्ण नेपालीहरूको तर्फबाट म तपाईँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु र आभार पनि हामी महासङ्घको तर्फबाट अथवा सङ्घर्ष समिति संयोजक हङकङ नेपाली महासङ्घ आभार प्रकट गर्दछ। र आज खास गरेर तपाईँहरूको उपस्थितिलाई हार्दिक धन्यवाद दिँदै हामीले थोरै यो वक्तव्य चाहिँ इङ्ग्लिसमा राखेका छौँ, किनभने यहाँ हामी नेपालीहरू भएर हामीलाई मात्रै अलिकति सीमित नरहेर चाहिँ अलिकति विदेशी मुलुकमा हामी छौँ, त्यसो भएको हुनाले इङ्ग्लिस बनाइएको छ। इङ्ग्लिसमा लेखेको अनुसारले चाहिँ न्युजहरूले चाहिँ क्यारी गर्न सजिलो होस् भनेर चाहिँ इङ्ग्लिसमा बनिएको छ। तपाईँहरूलाई अन्यथा नमानिकन यो इङ्ग्लिस हामीले वक्तव्य जुन प्रकाशित गरेका छौँ तपाईँहरूले यो हेरिदिनु म हार्दिक विनम्र अनुरोध गर्दै यो छोटो वक्तव्यले म रिड आउट गर्न चाहन्छु। धन्यवाद। डियर अल, वी आर हियर टु मार्क द भेरी स्याड मोमेन्ट, द मोमेन्ट आवर इनोसेन्ट फेलो लिम्बु दिलबहादुर वाज brutally killed by Hong Kong police constable today. The same place where we are standing exactly same time last year. But I'm so sorry, this is not same time. 1:22 is the same time. This one is over the 30 minutes. Since the incident, we are demanding the independent, fair and thorough investigation of the incident, but our demands were never met. Ultimately, the case was brought to the coroner's court for inquest. Since the widow, counsel and a family member do not speak Cantonese, we request for English language for the court proceedings. This too was torn down by the proceedings coroner. We were expecting the fair and thorough inquest from the court. Sony Rai, the widow of deceased, boycotted the inquest hearing, inciting the unfair and the humiliating hearing. Her action is enough to prove that the inquest is not impartial, and our demand for the information of an independent panel to investigate the case is still highly relevant and appropriate today. We thank all those who supported the bereaved family and the widow. We also thank to Hong Kong people and those charities and that have been providing accommodation and the daily expenses to widow and the daughter. Thank you so much. Limbu Hemkumar, Chairman, Hong Kong Nepalese Federation.
क्यामेरा हो मेरो साथीको र मेरो ब्याट्री छैन ए यहाँ बोले हेर न है यही मान्छेहरू है ल तिमीलाई नि हेर्छ हाई भन न तिम्रो नाम के हो फेरि भन्दौ न तपाईँको